मेरे अकॉर्डिंग क्वेश्चन है ला हामीले चाहिँ ठ्याक्क लगाएर हिजो एउटा दुइटा इक्जाम्पल हेरेको थियो होइन त्यो रिलेटेड के भन्छ अरे त्यो न्युमेरिकल हेरेर आएको थियो होइन सो तिमीहरूले न्युमेरिकल बाँकी रहेको सायद गरेर कि नाइ होइन गरे गर्यो गरे होइन ओके ल ठ्याक्कै मैले कहाँसम्म गरेको थिएँ भन्दा यो वाई इज इक्वल टु फाइभसम्म चाहिँ भ्यास ला थियो ओके अब यो डिराइभ द कम्पोजिट ट्रान्सफर्मेसन भनेको थिएँ मैले यो अगाडि त्यो के अरे एक्सप्लेन गरिसकेको छु सो फाइन्ड स्केलिङ ट्रान्सफर्मेसन मेट्रिक्स भनेको छ यो पनि अगाडि गरिसकेको जस्तो छ होइन सो अब अर्को बाँकी रहेको भनेको चाहिँ यो कति त्यो ट्राइङ्गल विथ भर्टिसेस भनिरहेको छ होइन ट्राइङ्गल विथ भर्टिसेस दिस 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 भनिरहेको छ यो पनि तिमीहरूले सायद गर्न सक्छौ होला होइन एउटा फिक्स पोइन्ट दिएको छ 90 डिग्रीमा घुमाउने भनेको छ यो चाहिँ यो यो 13 को जस्तै क्वेसन भयो होइन ठिक छ सो मैले यो पनि गराइनँ अनि अर्को भनेको चाहिँ यो ल यो क्वेसन अ मिरर इज प्लेस्ड सच द्याट इट पासेस थ्रु होइन मिरर इज प्लेस सच द्याट इट पासेस थ्रु भनेर यस्तो यस्तो भनेको छ अनि फाइन्ड द मिरर इमेज अफ एन अब्जेक्ट फाइन्ड द मिरर इमेज अफ एन अब्जेक्ट दिस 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 भनेको छ ल दुईवटा पोइन्टबाट पास गर्छ भनेर भनेको छ यहाँ चाहिँ होइन दुईवटा पोइन्टबाट चाहिँ यो यो पास गर्छ अनि त्यसपछि चाहिँ तिमीहरूलाई एउटा इमेज अब्जेक्टको यो कोअर्डिनेट दिएको छ 6 7 7 6 र 6 9 भनेको छ लगाएर यसलाई कसरी गर्ने होइन ल कसरी गर्ने होला अब यसलाई यो यो अस्ति मैले एकदम अस्ति एउटा यस्तै खालि एउटा भनेको छ तिमीहरूलाई चाहिँ लाइन नदिकन कहिले कहिले चाहिँ यो पनि दिन सक्छ भनेर होइन दुईवटा पोइन्ट दिए पनि दिन सक्छ होइन सर यो हजुर हिजो तपाईँले त्यो सेतो क्यालकुलेटर के भन्नुभएको थियो नि सर त्यसमा हुँदैन भन्नु हो हुन्छ किन नहुने त्यसको डाइमेन्सनहरू भन्नाले त्यसमा त त्यो म्याट्रिक्स मोडमा गएर चाहिँ एउटा म्याट्रिक्स चाहिँ त्यहाँ सेभ गर्नुपर्छ अनि अर्को म्याट्रिक्स चाहिँ सबै यता सिफ्ट फो गरेर राख्नुपर्छ क्या म्याट्रिक्स मल्टी त्यसरी गर्नु त्यसमा त न त डाइमेन्सन इरर दुइटै म्याट्रिक्स एकैचोटि सेभ गरेर मल्टिप्लाई गर्दा चाहिँ त्यसमा त डाइमेन्सन इरर भन्छ होइन तिमीले चाहिँ के गर्नुपर्छ भने म्याट ए चाहिँ सेभ गर म्याट बी चाहिँ उता फेरि त्यो हुन्छ नि म्याट मल्टिप्लाई गर्ने बेला चाहिँ त्यहाँ आफै राखेर गर्नुपर्छ क्या त्यो चाहिँ अलिकति झ्याउँछ त्यसमा न त डाइमेन्सन इरर भन्यो भने गर्छ सधैँ ए सर त्यो पछि फेरि हामीले राखेर गर्नुपर्ने हो हो छुट्टै फेरि त्यो म्याट ए र म्याट बी एकैचोटि सेभ गरेर म्याट इन्टु म्याट बी जसरी मैले हिजो गराएको त्यो गऱ्यो भने चाहिँ प्रब्लम आउँछ डाइमेन्सन इरर भन्छ सधैँ होइन तर म्याट एलाई चाहिँ सेभ गर्ने अर्को मेट्रिक्सलाई चाहिँ त्यो मल्टिप्लाई गर्ने बेला चाहिँ राखेर गऱ्यो भने चाहिँ त्यसले चाहिँ दिन्छ फेरि त्यसरी त्यो गऱ्यो भने त डाइमेन्सन इरर भन्दैन है त्यस्तो गर्नुपर्छ म त्यो फिजिकल क्लास भयो भने नत्र यहीँ क्यालकुलेटर अर्को क्यालकुलेटर पनि इन्स्टल गरेर म सिकाइदिउँला यदि त्यो प्रब्लम भयो भने होइन ओके सो अब हेर मलाई यहाँ के दिएको छ भने एउटा 0,10 र 10,0 यो लाइन के हुन्छ भने छ पास हुन्छ भन्दा है यो दुईवटा पोइन्टबाट पास हुन्छ के पास हुन्छ भन्दाखेरि हाम्रो एउटा अब्जेक्ट दिएको छ सपोज अब्जेक्ट एउटा के होला 6 7 ट्राङ्गलै होला 6 7 अनि 7 6 होइन यो ऱ्यान्डम मैले बनाइदिएँ 7 6 र कति छ 6 9 छ होइन ल यो छ तिनवटा इमेज चाहिँ यो तिनवटा कोअर्डिनेट चाहिँ यो पोइन्टबाट पास हुन्छ भनेर अब सपोज मैले यसलाई X1 Y1 माने होइन यो चाहिँ X2 Y2 भयो सच द्याट यसको स्लोप भनेको होइन हामीलाई त चाहिने स्लोप हो स्लोप यम भनेको Y2 - Y1 होइन स्लोप Y2 - Y1 अपन X2 - X1 होइन वाई इन्टरसेप अपन एक्स इन्टरसेप भनेको यो कति भयो वाई इन्टरसेप भनेको 0 - 10 अपन 10 - 0 यो भनेको कति आयो -1 आयो -1 भन्ने बित्तिकै के थाहा हुन्छ भने हामीलाई टेन थिटा भनेको -1 आउने बित्तिकै के थाहा हुन्छ भने यो भनेको -45 डिग्री होला हर 135 डिग्री हो वाट एभर होइन यो ठिक छ ओके नत्र यसो गरे पनि हुन्छ ठिटा यता राखेर यता ट्यान इन्भर्स ल्याऊ यता ट्यान इन्भर्स यता ट्यान इन्भर्स ल्याएर -1 गर त्यो भनेको एक्चुली आउने भनेको यही हो होइन जसरी गरे पनि होइन ओके ल ठिक छ अब मैले के गर्नु पऱ्यो भने यो पोइन्ट यो लाइनको आधारमा के गर्नु पऱ्यो मैले चाहिँ -1 स्लोप भएको लाइनको आधारमा चाहिँ मैले के गर्नुपर्ने हुन्छ यो अब्जेक्टलाई के गर भनेको छ रिफ्लेक्ट गर भनेको चाहिँ के भनेको छ मिरर इमेज भने चाहिँ रिफ्लेक्ट गर भनेको छ ठिक छ भनेको मतलब यो अब्जेक्ट अहिले सपोज यता कतै छ भने होइन
यता कतै छ भने यसरी कुर्ते छ भने मैले यसको मिरर इमेज निकाल्नु पऱ्यो रिफ्लेक्ट गरेर. अब सपोज यस्तो लाइन कुनै यो स्लोप माइनस वान भनेको यही होला होइन, ठिक छ. स्लोप नेगेटिभ भनेको त यही हुन्छ, यस्तै खाले लाइन हुन्छ स्लोप नेगेटिभ भनेको त, यो त थाहा छ. यसको मिरर इमेज कतै यता आउने होला, ठिक छ नि. स्लोप माइनस वान भनेको त यही लाइन हो नि त. स्लोप वान भनेको यस्तो लाइन हुन्छ भने होइन, स्लोप वान भनेको यस्तो लाइन हुन्छ भने स्लोप माइनस वान भनेको यस्तो लाइन हुन्छ पक्कै पनि, ठिक छ नि. ठ्याक्कै उल्टो हुन्छ, ठिक छ. ओके, सो आज यसरी बुझ्दैन भने यसरी राखौँ न यसलाई. यो मेरो ल वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन होइन, यहाँ पनि वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन ल सिक्स सेभेन वान टू थ्री फोर फाइभ सिक्स यहाँ सिक्स वान टू थ्री फोर फाइभ सिक्स सेभेन ल भन्छु. यहाँ एउटा एउटा पोइन्ट यहाँ छ अनि सेभेन सिक्स सेभेन अनि सिक्स भन्छ अर्को पोइन्ट यहाँ छ सिक्स नाइन सिक्स सेभेन एट नाइन भन्छ अर्को पोइन्ट यहाँ छ ल होइन सबभन्दा माथि. सो यो एउटा यस्तो एउटा ट्राइङ्गल दिइरहेको रहेछ होइन, यस्तो ट्राइङ्गल दिइरहेको रहेछ, ठिक छ. अब जिरो कमा टेन भनेको छ, एउटा जिरो कमा टेन छ अर्को टेन कमा जिरो छ होइन. जिरो कमा टेन भनेको कति यतै होला होइन, यो जिरो कमा टेन हो अनि टेन कमा जिरो भनेको यता कतै होला होइन. मैले अघि भनेको थिएँ नि यो दुइटा भनेको यस्तै लाइन हुन्छ, ठिक छ नि. ल यो यस्तो होइन. अब मैले के गर्नु पऱ्यो भने यसको मिरर इमेज निकाल्नु पऱ्यो. यसको मिरर इमेज भनेको कतै यता आउला, सपोज मिरर इमेज यसको मिरर इमेज सपोज यता आऊ कतै आउला होइन, कस्तो आउँछ भन्ने कुरा हो. अब मैले के गर्नुपर्छ होइन, मैले त यो त ठ्याक्कै लाइनै हो नि त होइन. यो त ठ्याक्कै मैले यो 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 यसलाई यसलाई मैले हिजो जस्तै के अरे डबल इन्टरसेप्ट फर्म लगायो भने वाई माइनस वाई वान इज इक्वल टु वाई टू माइनस वाई वान अपन एक्स टू माइनस एक्स वान अनि एक्स माइनस एक्स वान गर्न सक्छौँ त. यो त डबल इन्टरसेप्ट फर्मको फर्मुला हो यो होइन. ओके, सो यसलाई मैले सल्भ गरेँ भने वाई माइनस वाई वान भनेको टेन छ इज इक्वल टु यो भनेको माइनस वान आइगयो, यो भनेको एक्स माइनस जिरो भइगयो होइन. अब यसलाई मैले राम्रोसँग सल्भ गरेँ भने यो भनेको माइनस एक्स प्लस टेन हो कि ल. तिमीलाई यस्तो दियो भने गर्न सक्थ्यो होला होइन, यस यसलाई यसलाई सल्भ गर भनेको गर्न सक्थ्यो होला. तिमीलाई अलिकति झुकाएर चाहिँ यो दुइटा पोइन्ट दिएको क्या खास गरी होइन, एउटै त हो जसरी पनि होइन. ल अब यो त हिजो जस्तै गरे जस्तै त क्वेसन हो नि होइन. अब के हुन्छ ल भने यसमा के गर्नुपर्छ, स्टेप वानमा के गर्नुपर्छ, यसमा ट्रान्सलेसन पहिला ट्रान्सलेट गर्नु पऱ्यो होइन. केलाई ट्रान्सलेट गर्ने, ट्रान्सलेट केलाई ट्रान्सलेट गर्ने, अब्जेक्टलाई कि लाइनलाई, लाइनलाई सुरमा ट्रान्सलेट गर्नु पऱ्यो. लाइन ट्रान्सलेट लाइन मैले कम्प्लिट लेखेन, तिमीहरू लेख्न सक्छौ. ट्रान्सलेट लाइन भनेको यसलाई कति ट्रान्सलेट गर्नु, टी टी कति हुनु पऱ्यो यहाँ, कति हुनु पऱ्यो यहाँ, जेरो टेन भनेपछि अब त्यहाँ माइनस टेन के गर्नु पऱ्यो, कतिले ट्रान्सलेट गर्नु पऱ्यो यहाँ, हाम्रो त्यहाँ टेन छ नि त, सो जिरो माइनस टेन गर्नु पऱ्यो होइन, माइनस टेन गर्नु पऱ्यो हो. एक्सको भ्यालु जिरो, वाईको भ्यालु चाहिँ माइनस टेन गर्नु पऱ्यो, ठिक छ. ओके, अब अब के गर्नु पऱ्यो त्यसपछि, रोटेसन गर्नु पऱ्यो. ओके, रोटेसन गर्नु पऱ्यो कतिले, थिटा माइनस फोर्टी फाइभले होइन. सुरुमा कुन गर्ने हो, क्लक वाइज गर्नु पऱ्यो. त्यसपछि के गर्नु पऱ्यो, काउन्टर होइन होइन, त्यसपछि के गर्नु पऱ्यो हजुर, रिफ्लेक्ट गर्नु पऱ्यो. अब रिफ्लेक्ट हो, रिफ्लेक्ट गर्नु पऱ्यो कुन एक्सिसमा, एक्स एक्सिसमा भनेपछि यो भनेको रिफ्लेक्सन, रिफ्लेक्सन एक्स एक्सिस भयो क्या होइन. ल त्यसपछि अघि माथि जे जे गर्थ्यो त्यसको उल्टो गर्नु पऱ्यो होइन. अब चाहिँ एन्टी रोटेसन गर्नु पऱ्यो, आर इन्भर्स थिटा माइनस फोर्टी फाइभ होइन. इन्भर्स भनेको चाहिँ यो चाहिँ काउन्टर क्लक वाइज अर एन्टी क्लक वाइज. अनि फाइनली के गर्नु पऱ्यो, फेरि एन्टी ट्रान्सलेट गर्नु पऱ्यो, एन्टी ट्रान्सलेट गर्नु पऱ्यो कुनमा, अघि जिरो माइनस टेन गरेको थियो नि, अब जिरो टेनमा एन्टी ट्रान्सलेट गर्नु पऱ्यो. ल यही हो
यसको एन्सर अब यसको म्याट्रिक्सहरू त लेख्न सकि नै हाल्छ तिमीहरूले होइन हिजो पनि हिजोदेखि लेखिरहेको छ यसको म्याट्रिक्सहरू होइन ल ओके यसको म्याट्रिक्स फेरि म एकताल लेखिदिएँ भने होइन सुरुको म्याट्रिक्स भनेको 1 0 -10 0 1 सरी यो त जिरो सुरु यो जिरो है सुरुमा ल यो सुरुमा यो जिरो भयो त्यसपछि यहाँ चाहिँ -10 भयो अनि यो 001 भयो फर्स्टको ट्रान्सलेसन यो वान नम्बरको सेकेन्डकोलाई चाहिँ अब सकिहाल्छ यो भनेको cos -45 भनेको cos 45 भयो होइन अनि -sin -45 भनेको sin 45 मैले सिधै लेख्दै है ल यो भनेको जिरो भयो अनि यहाँ के आउँछ यहाँ sin 45 आउँछ तर sin -45 भनेको चाहिँ sin 45 जस्तो भयो अनि यो चाहिँ cos -45 भनेको cos थीटा हो सो cos -45 डिग्री आयो जिरो भयो 1 0 0 1 ल हेर यहाँ फेरि हेर एन्टी क्लक वाइज गरे जस्तो देखिन्छ है त्यस्तो भएको एक्चुली त्यस्तो त्यही गरायो तर यहाँ चाहिँ हामीले माइनस हामीले चाहिँ सुरुमा यहाँ क्लक वाइज नै लिएर -sin -45 भनेको प्लस साइन हुन्छ त्योबाट आएको यो फेरि यहाँ क्लक वाइज गर्ने भनेर चाहिँ फेरि एन्टी क्लक वाइजको मेट्रिक्स आएको छ भनेर चाहिँ नबुझ है त त्यसपछि रिफ्लेक्सन गर्नु पऱ्यो होइन रिफ्लेक्सन गर्ने मेट्रिक्स थाहा छ त छ तिमीहरूलाई 1 0 0 0 यहाँ चाहिँ -1 आउने भयो यो 0 अनि 0 0 1 भइहाल्यो ठिक छ अब एन्टी ट्रान्सलेसन गर्नुलाई अब के गर्नु पऱ्यो भने मैले यहीँ प्लस माइनस गरिदिएँ है त सुरुमा माइनस गर्ने त्यसपछि प्लस गर्ने अनि यहाँ पनि साइनकोमा चाहिँ यहाँ चाहिँ अरू बेला प्लस गर्छ त्यस बेला चाहिँ यहाँ चाहिँ माइनस गर्छ त्यति फरक पाँचवटा मेट्रिक्स आइगयो अनि लास्टमा गएर के गर्छौ यो पोइन्टलाई मल्टिप्लाई गर्छौ यो सबैलाई मल्टिप्लाई गर्छौ तिम्रो एउटा कम्पोजिट मेट्रिक्स आउँछ होइन यो सिएम दिन्छ यो पाँचवटाको कम्बिनेसनले अनि फाइनली इन्टु के गर्छौ पी गर्छौ पी भनेको के छ 6 7 7 6 6 9 होइन अनि यहाँ 1 1 1 ल ओके सो यो गऱ्यो भने हाम्रो एन्सर सकिएको होइन ल अब यसै गरी अब कतिवटा क्वेसन बाँकी अब धेरै क्वेसन बाँकी छैन होला होइन अब एउटा चाहिँ यो लास्टको छ भने भएन अब म्याग्निफाई द ट्राइङ्गल विथ भर्टिसेस दिस टु ट्वाइस इट्स साइज वाइल किपिङ सी 5/2 भनेको सी फिक्स राखेर छ होइन अब यहाँ अलिकति झुकाएर दिइरहेको छ सी चाहिँ 5/2 फिक्स राखेर चाहिँ के गर भने चाहिँ यसलाई म्याग्निफाई भनेको स्केलिङ गर्ने हो होइन ठिक छ नि यसलाई म्याग्निफाई भनेको स्केलिङ गर्ने हो त्यो त बुझिनै हाल्छ सो अब यो त झनै सजिलो छ होइन ओके सो मैले यसलाई के छ भन्दाखेरि चाहिँ ल हेर यो तिमीहरूले गर्न सक्छ होला सायद म यहाँ चाहिँ हल्का हिन्ट दिन्छु कति कति छ भन्दाखेरि चाहिँ ए कति छ भन त यताल एबिसी ए कति छ ए हाम्रो 0 0 ए 0 0 छ होइन अनि बी 1 1 1 1 सी चाहिँ ओके सी 5/2 अनि फिक्स पोजिसन चाहिँ हाम्रो यही सी नै हाम्रो फिक्स पोजिसन छ होइन सी नै अनि के गर भने चाहिँ ट्वाइसले के गर भने चाहिँ यसलाई म्याग्निफाई गर्यो भने म्याग्निफाई भनेको स्केलिङ यसलाई यसको साइज बढा भनेको छ होइन भने बित्तिकै के गर्नु पऱ्यो टु टाइम्स भन्ने बित्तिकै यसको एसएक्स र एसवाई चाहिँ के भयो 2 भयो यसको है एसएक्स र एसवाई 2 भयो यसको दुइटै ठिक छ अब यो त सजिलै भयो अब कुनै पनि कुरालाई पहिला म्याग्निफाई गर्न स्केलिङ गर्न ट्रान्सलेट गर्न रोटेसन गर्न फर्स्ट वी हेभ टु पुट देम इन होइन ओरिजिन पहिला त्यसलाई चाहिँ हामीले चाहिँ ओरिजिनतिर ल्याउनु पर्छ होइन सो यो अहिले ओरिजिनमा छैन होइन यहाँ के भन्दा छ भने सपोज यो ए होला ए 0 0 छ सो बी 1 1 भनेको ल यता कतै होला होइन 5 2 5 1 2 3 4 5 अनि 2 5 2 भनेको यता कतै होला ल 1 2 यता कतै होला यस्तो ट्राइङ्गल छ अरे होइन ल यस्तो ट्राइङ्गल कुनै होला ठिक छ अरू कुनै यस्तो अपडेट होला होइन यसलाई चाहिँ यो पोइन्टमा फिक्स गरेर के गर्ने भनेको छ स्केलिङ गर्ने भनेको छ होइन भनेपछि यो इमेज अलिकति यस्तो ठुलो आउला होइन अलिकति यस्तो ठुलो आउला यस्तो आउला सायद होइन यस्तो आउला ठिक छ सो के गर्नु पऱ्यो भने पहिला यो पोइन्टलाई कहाँ ल्याउनु पऱ्यो ओरिजिनमा ल्याउनु पऱ्यो अब यो ए ओरिजिनमै छ भन्नु भएन क्या हामीले यसको रूपमा हेरिरहेको छ यसको थ्रुबाट हेरिरहेको छ सो यसलाई हामीले के गर्नु पऱ्यो पहिला
यसलाई ओरिजिनमा ल्याउनु पऱ्यो होइन. अब ओरिजिनमा ल्याउनलाई पहिला के गर्नुपर्छ, हामीले ट्रान्सलेट गर्नुपर्छ, यो थाहा भएकै कुरा हो होइन. के गर्नुपर्छ, 1 0 कतिले ट्रान्सलेट गर्नुपर्छ यहाँ भन, 1 0 अब ट्रान्सलेट कति हुन्छ यहाँ, अब -2 -2 यहाँ होइन होइन कतिले ट्रान्सलेट गर्नुपर्छ यसलाई, ले यस्तो नि बिर्सेदी मैले अब कति हुन्छ यहाँ ल ट्रान्सलेटिङ कति भने जति फिक्स हो त्यसलाई घटाउने होइन र यहाँ सर. यस्तो नै बिर्सेदी मैले अब यस्तो भएन नि त. अब ट्रान्सलेट गरेपछि के गर्नु पऱ्यो, स्केलिङ गर्नु पऱ्यो सिधै होइन. स्केलिङको म्याट्रिक्स भनेको के छ, 1 सरी या एक्स र एसवाई हुन्छ. सो मैले सिधै 2 0 0 0 2 0 0 0 1 भयो ल, सिधै यो भयो मेरो चाहिँ होइन. स्केलिङ म्याट्रिक्स चाहिँ यो भयो. अब अगेन के गर्नु पऱ्यो, एन्टी ट्रान्सलेट गर्नु पऱ्यो. एन्टी ट्रान्सलेट भनेको ठ्याक्कै अघि घटाएको थियो भने अब के गर्नु पऱ्यो, जोड्नु पऱ्यो. 1 0 5 0 1 2 0 0 1 ल यो भयो भने हाम्रो के भन्यो, यो अघिको क्वेसनको एन्सर भयो. यो इन्टु यो इन्टु यो ठ्याक्कै यसरी लेफ्टबाट गर अनि कम्पोजिट म्याट्रिक्स आउँछ. कम्पोजिट म्याट्रिक्सलाई फेरि पीले मल्टिप्लाई गरेपछि बल्ल हाम्रो रिक्वायर्ड पोइन्ट चाहिँ आउँछ. ठिक छ, यो गर्न सक्छ. ओके अब लास्ट क्वेसन त झनै सकिहाल्छ त्यो त होइन, त्यो त अघिदेखि गरेर आएको हो होइन. ठिक छ, लाइन एक्स प्लस वानमा चाहिँ के गर्नु पऱ्यो, यो 45 डिग्रीले चाहिँ के गर्नु पऱ्यो, सरी 45 डिग्री भने यो लास्ट क्वेसन के छ, लास्ट क्वेसन त गर्न सकिहाल्छ. ल ल यो क्वेसन मलाई तिमीहरूले गरेर देखाउ त ल, यो क्वेसन लास्टको तिमीहरूले कपीमा भन्दा पनि एउटा अनलाइन बोर्ड छ त्यसमा गरौँ न होइन. अनि त्यसपछि तिमीहरूले त्यसमा सल्भ गर्यो भने म यहाँ एडिट गर्न पनि भिज्छु ल. तिमीहरूलाई मैले 5 मिनटको टाइम दिएँ, त्यो सबैले ट्राई गर है त. केमा गर भने एउटा अनलाइन बोर्डमा गर न, सो द्याट त्यसको सेयरिङ गर्न मिल्यो भने हुन्छ नि होइन. आई ड्रो बोर्ड ल यसमा गर के अरे, हामी कपीमा गरेर त्यहाँ गुगलमा क्लासरुममा पोस्ट गरे पनि हुन्छ, नत्र आइड्रो बोर्डमा अनलाइनै गर होइन. अनि त्यो अनि मैले त्यही हेर्छु ल. ओके सो 5 मिनट्स मैले तिमीहरूलाई दिएँ, यसको मलाई कम्पोजिट म्याट्रिक्सको मल्टिप्लिकेसन गर्नु पनि चाहेन. कम्पोजिट म्याट्रिक्स के हुन्छ होइन, स्टेपहरू लेखेर चाहिँ होइन लाग यसलाई ट्राई गर ल 5 मिनट्स है त.
म्युट गर गर म्युट गर के म गर राख तिमीहरू कपी म गर राख के म गर राख कपी म ए ल कपी म गर अनि त्यहाँ पोस्ट गर गुगल क्लासरूममा पोस्ट गर अनि आई विल सी द फ्रम देयर ओके ल तिमीहरूको गुगल क्लासरूम चाहिँ ओपन गरेर हामी गुगल क्लासरूम ल गर्न सक्छ यो त पहिले अस्तिदेखि गरेर आएको गरे भ्या सो त्यो क्याल्कुलेट गर्नु पर्दैन खाली पर्दैन पर्दैन खाली त्यो म्याट्रिक्सहरूमा देखाइहाल्छ क्यालकुलेट गर्न सकिहाल्छ म्याट्रिक्सहरूमा देखाइहाल्छ ल यहाँ पोस्ट गर अनि के मिलेछ कि नै म हेरिहाल्छु मिलाउँछ होला यो त
त्यसपछि एउटा लास्ट क्वेसन गराउँछु अनि यो 2D को टपिक नै सकिन्छ ठ्याक्कै होइन. लास्ट क्वेसन मैले एउटा अझै थपेँ अनि म स्लाइडहरू हालिदिउँ ल तिमीहरू चाहिँ प्र्याक्टिस गर ल. खै त कति बेर लाग्यो यहीँ पोस्ट गरिदेऊ न केमा गरे अब कपीमा गरे भए यहाँ पठाऊ नत्र त्यो लिङ्क पठाऊ आइड्रोमा गरे भए ए ल यहाँ पोस्ट गरेको चाहिँ एकचोटि हेर्दैछु त ल ल के गरेको यो गुगल क्लासरूममा हालिदिएको ए ल ल हेरौँ है त मिल्छ होला यो त गाह्रो छैन ल अलिकति स्टेपहरू चाहिँ जाँचमा लेख्नु पऱ्यो अहिले चाहिँ म्याट्रिक्स मात्र भयो म्याट्रिक्सको सल्भ पनि गर्नु पऱ्यो होइन फाइनलमा चाहिँ तिमीहरूको ओके कस्तो स्लो भयो नि त्यहाँ वर्ल्डिङ अति भएको छ आजभोलि सर धेरै स्लो भएको छ सर्भिसहरू ओके यो होइन ल कताबाट यो मा यताबाट सुरु ओके 100 वा 01-1 हाम्रो के थियो अरे क्वेसन्स x+1 हो x+1 भने चाहिँ 1 पहिला घटाउनु पऱ्यो ठिक छ -1 यो गर्नु पऱ्यो -sin 45 यम भने 1 आएछ ठिक छ अनि यो के गरे फेरि -1 किन भयो त्यहाँ ईश्वरको उल्टो भएको छ सर सुरुमा -1 हुन्छ अनि यता +1 हुन्छ उसको यहाँबाट गरेको छ उसले यहाँबाट होइन यहाँबाट हो नि त स्टार्ट यहाँबाट यो यहाँबाट यो कसको हो रिदमको कि ईश्वरको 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 हो रिदमको होला कसको होइन सर मेरो होइन ए ल ठिकै छ मेरो चाहिँ यो अनि यो पनि उसको यहाँबाट स्टार्ट गर्नु पऱ्यो होइन यसलाई चाहिँ अब यसलाई एडिट गर्न मिल्दैन क्या यहाँबाट होइन यो यो पहिला यहाँबाट स्टार्ट गरेको यो ठिक छ होइन त्यसपछि यो sin 45 यो पनि ठिक छ यो चाहिँ वाइ एक्सिसमा रिफ्लेक्ट गरेछ यो भएन त्यसपछि यो फेरि ठिकै छ होला अनि यो ठिकै छ होला त्यही पनि त्यही त होला नि यो ठिक छ यो ठिक छ यो ठिक छ sin 45 यो भएन नि त फेरि तिमीले यहाँ पहिला के गर्नु पऱ्यो यो θ 45 आएपछि त यहाँ त क्लक वाइज राख्ने हो नि त सुरुमा त क्लक वाइजको त cos 45 -sin 40 ए होइन ठिकै रहेछ मैले यता झुकेर ओके ठिक छ यहाँ माइनस तल भने क्लक वाइज माथि भने एन्टी क्लक वाइज 100 ठिकै छ लास्टमा के गर्नु पऱ्यो यसबाट आएको म्याट्रिक्सलाई पीले मल्टिप्लाई गर्नु पऱ्यो होइन ल ठिक छ यही आएर है तिमीहरूको नि है अरूको नि यही आयो यही आयो होला अब यही आन्सर यही भएपछि हेर्नु नपर्ला केही नै आउँछ होला ईश्वरको त यहाँ वाइ एक्सिसमा भएछ है ईश्वर त्यो मिडलमा हुनु पर्थ्यो माइनस यो -1 बिचमा भयो यो एक्ज्याक्टली यो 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 भयो नि वाइ एक्सिस भयो क्या एक्स एक्सिसमा रिफ्लेक्ट गर न यसलाई ल सर ट्रान्सलेसन -1,0 हुन्छ होइन सुरुको 0,-1 0,-1 किन -1 तिम्रो त्यो 1 भनेको त वाई इन्टरसेप हो नि त वाई इन्टरसेपतिर बढायो क्या त्यो भनेको होइन वाई इन्टरसेपतिर घटाउनु पऱ्यो नि त त्यही भएर होइन सो 0-1 गर्नु पऱ्यो सुरुमा ऊ त रिदमले गरेको ठिक छ यसलाई हेरौँ न त के रहेछ तिमीले चाहिँ के गर्यो 1-1 गरे क्या तिमीलाई यस्तो क्वेसन मैले 3-4 गराइसकेँ अनि कस्तो कन्फ्युज भयो तिमीहरू हजुर है कन्फ्युज न हो ओके सो यहाँबाट हेऱ्यो भने यो स्टार्टिङ ठिकै गराएको छ त तिमीले कहाँबाट गरे यो माथिको कि तलको कुन हो दुइटै हो सर त्यहाँ चाहिँ सी लेखा छ यता चाहिँ भ्यालु राखेको छु अनि सी राखेपछि त अनि सी राखेपछि त अनि यहाँ +1 होइन नि त तिम्रो त सीको भ्यालु त कति छ 1 छ माइनस हुन्छ अनि यो -1 कसरी आयो यहाँ फेरि tan inverse मा यमको भ्यालु -1 कसरी आयो होइन त्यो मिलाएको छैन सर तलको चाहिँ उल्टो भएको छ यस्तो भयो क्या
अब यो त सिधै कम्पेयर गर न y इज इक्वल टु x प्लस 1 भएपछि सिधै mx प्लस c सँग कम्पेयर गर न यसलाई mx प्लस हैन त माइनस झुकेर लेखेछु ए ल ल यो m भनेको कति भयो 1 भयो सच दैट tan थीटा भनेको यहाँ सिधै 45 आयो हैन c भनेको कति आयो 1 आयो सो c सुरुमा पहिला c घटाउनु पर्छ लास्टमा c जोड्नु पर्छ यदि यो नेगेटिभ आको यहाँ जोडिन्थ्यो लास्टमा घट्थ्यो त्यो त उल्टो भइहाल्छ नि ल सर हामीले जसमा यो मल्टिप्लिकेसन गर्छ नि सर हजुर त्यो ब्याकवर्डबाट गर्ने हुन्छ त्यही त ब्याकवर्डबाट भन्दा पनि यसरी गर भनेर मैले तिमीलाई होइन यो पाँचवटा मेरो मेट्रिक्स आयो भने होइन फरवर्डबाट पनि गर्न त पाउँछ है त्यो यो पाँचवटा मेट्रिक्स आयो भने कसरी मल्टिप्लाई गर भने पहिला यो दुईवटा मल्टिप्लाई गर यहाँ राख यो दुईवटा मल्टिप्लाई गर यहाँ राख यो दुईवटा मल्टिप्लाई गर यहाँ राख अनि फाइनली यो रे मल्टिप्लाई गर यहाँ राख लास्टको रिजल्ट चाहिँ यो भयो क्या लास्टको मल्टिप्लाई गर्ने बेला सर जस्तै अब पछाडिको सिडी छ भने होइन सी इन्टु डी गर्ने हो कि डी इन्टु सी गर्ने यो यो मेरो एबिसी छ भने एबिसिडी छ भने एबिसिडिई छ भने डी र ई मल्टिप्लाई गरेर यहाँ राख होइन इडिसिबिए मल्टिप्लाई गर्दै आए पनि हुन्छ यताबाट मल्टिप्लाई गर्दै आए पनि हुन्छ यताबाट मल्टिप्लाई गर्दै गयो कन्भेन्सन हो क्या एउटा होइन कसरी फलो गर्छौ भन्ने कुरा होइन मैले चाहिँ यहाँ डी इन्टु ई अनि त्यसपछि आगोलाई सीसँग आगोलाई बीसँग आगोलाई एसँग मल्टिप्लाई गरेर आएको यसरी है ल ओके सो लास्ट क्वेसन फर टुडीलाई होइन एउटा टुडीको लास्ट क्वेसन गरौँ ल यो पनि मैले तिमीहरूलाई ट्राई गर्न दिएँ है त ल मैले एउटा क्वेसन थपेँ यहाँ पहिला के गर्ने भन्छ पहिला चाहिँ कुनै पनि 90 डिग्री एन्टी क्लक वाइजले यो 5-8 के गर्ने रे सरी यो 7-15 यो गिभन ट्राइङ्गलको यो दिएको छ यसलाई चाहिँ 90 डिग्रीले रोटेट गर्ने कुन चाहिँ पोइन्ट लिएर फिक्स पोइन्ट लिएर 5-8 लिने के अरे यो गर्ने भनेको छ रोटेट गर्ने भनेको छ आकोलाई फेरि के गर्ने स्केलिङ गर्ने रे कतिले कतिले स्केलिङ युनिट बाई 2-2 भनेको ट्वाइसले स्केलिङ गर्ने कुन चाहिँ पोइन्टमा फेरि 10-10 यस्तै खाले क्वेसन हामीले हिजो यहाँ गरेको थियो एउटा योवाला यहाँ चाहिँ पहिला रिफ्लेक्ट गरेर स्केलिङ गर्ने थियो भने यहाँ चाहिँ पहिला रोटेट गरेर के गर्ने स्केलिङ गर्ने भनेको छ ल ओके सो यो पनि ट्राई गर कस्तो हुन्छ यो पनि पोस्ट गर त्यहाँ मलाई मेट्रिक्स मात्र पोस्ट गर राम्रोसँग ल म्युट गर आमा काक करायो एकदम ल यसलाई पनि ट्राई गर सिएम र पी चाहियो मलाई
सकता है, कर हाँ बै सो त्यो पठाइरहेको थिएँ ल यो मिलाउँछ कि नै हेर तिमीले पहिला के अरे के गरे सर यो पाउने छ अर्को पाउने पहिला 5-8 मा ल्यायो के छ यो एकैचोटि गर्दैन न एकैचोटि एकै ठाउँमै सबै गर्दैन 5-8 बाट ल्यायो त्यहाँ गरे एकै ठाउँमा गरे सबैले ट्राई गर्दै गरे सरले कस्तो एकैचोटि भन्नुभएको छ
गर्यो कसैले पोस्ट गर्यो कि नै गर्न आउँछ नि कि आउँदैन गरिदिनु पर्छ पर्दैन सर पर्छ ल कसैले गर्यो कि नै यहाँ पोस्ट ओके खै त आएको छैन पोस्ट ठिकै छ म यहाँ यसो हिँड भनिदिएँ है त पहिला के त्यो पोस्ट भइसकेको छ हेर्नु खै त आएन गर्छ है कि हेर्नु तिम्रो चेन्ज गर्यो सर रिफ्रेस गर्नु आउँछ खै त नेट पनि अति स्लो छ ल म त्यही पनि भनिदिइहाल्छु के गर्ने तिमीहरूले गरेको ठिकै होला सायद होइन त्यही पनि म यहाँ भनिदिन्छु के हुन्छ भन्ने कुरा केस खोल्न एउटा एउटा बेर कति होला 105 आएको होला के गरे स्केलिङ गरे पी डबल ड्यास आएको एउटा कम्प्लिमेन्ट छ पिआर आएकोसँग फेरि के अरे सो त्यो पहिला सुरु अब स्केलिङ गर्नलाई पहिला सुरु ट्रान्सलेसन गरेँ अनि ट्रान्सलेसन स्केलिङ यो ठिकै छ होइन तर यसलाई चाहिँ यसरी गर्दा ठिक होला क्या तिमीलाई के गर्नु पऱ्यो भने पहिला तिमीले के गर्नु पऱ्यो के छ खोल्छ नि मलाई थाहा भएन त्यो छ पहिला क्लक वाइज 90 डिग्रीमा घुमाउनु पऱ्यो त्यसपछि चाहिँ स्केलिङ गर्नु पऱ्यो 5-8 दिएछ 5-8 र 10-10 भनेको छ यो चाहिँ स्केलिङको लागि 10-10मा घुमाउने यो दुई स्केलिङ फ्याक्टर दिएको छ पहिला के गर्नु पऱ्यो भने म सिधै ट्राङ्गल यो म्याट्रिक्स देखिन्छ है 1 0 -5 -8 होइन 0 1 0 0 1 पहिला यो गर्नुपऱ्यो पहिला ट्रान्सलेट गर्नुपऱ्यो ठिक छ आएकोलाई के गर्नुपऱ्यो 90 डिग्रीले के गर्नु पऱ्यो घुमाउनु पऱ्यो रोटेसन गर्नुपऱ्यो क्लकवाइज भनेको छ कि एन्टी क्लकवाइज भनेको छ एन्टी क्लकवाइज भनेको छ भनेपछि यो कति भयो कस 90 माइनस साइन 90 0 0 1 0 0 1 यो साइन 90 है यो मैले एकदम सर्टकटमा लेख्दै साइन 90 है चाहिँ कस 90 ल है त्यसपछि आगोलाई फेरि के गर्ने हो एन्टी ट्रान्सलेट गर्ने भनेको त 5 8 1 0 0 0 1 1 0 ल हो यो मेरो के भयो रोटेसन भयो अब के गर्ने स्केलिङ गर्ने होइन स्केलिङ गर्नु पऱ्यो स्केलिङ गर्नुभन्दा पहिला त के गर्नु पऱ्यो फेरि अगेन त्यसलाई के गर्नु पऱ्यो ओरिजिनल ल्याउनु पऱ्यो होइन स्केलिङ अबाउट त कुन चाहिँ पोइन्ट 10.10 भन्ने पोइन्टमा स्केलिङ गर्नु पऱ्यो होइन ठिक छ अब यसलाई फेरि के गर्नु पऱ्यो ओरिजिनल ल्याउनु पऱ्यो -10 होइन मैले एउटै ठाउँमा गरेको तिमीले अघि छुट्टा गरेको थियौ नि मैले एकै ठाउँमा गरेँ क्या त्यति फरक होइन 0 1 1 0 अब फेरि के गर्नु पऱ्यो यसलाई स्केलिङ गर्नु पऱ्यो स्केलिङ भनेको 2 2 1 यो सबै 0 यो सबै 0 सबै 0 अब फेरि आगोलाई के गर्नु पऱ्यो फेरि ब्याक टु द सेम पोइन्टमा लानु पऱ्यो सो अगेन के गर्नु पऱ्यो यसको एन्टी ट्रान्सलेसन गर्नु पऱ्यो के भनेको 10 10 1 1 0 0 1 0 0 1 ल सो दिस इज द फाइनल आउटपुट कम्पोजिट म्याट्रिक्स यो भयो अनि कम्पोजिट म्याट्रिक्सलाई फेरि केले मल्टिप्लाई गर्नु पऱ्यो पीले पोइन्टले मल्टिप्लाई गरेर सिधै रोटेसन र स्केलिङ भएको पोइन्ट सिधै आउँछ हाम्रो है त ठिक छ ल यसको एन्सर यहीँ पनि छ स्लाइडमा पनि होइन स्लाइडमा पनि छ यो पहिला यतिले रोटेट गर्यो फेरि बाँकीले के गर्यो यो के अरे के भन्छ स्केलिङ गर्यो क्या है यो गर्नु पऱ्यो है त ठिक छ बुझिन्छ है बुझ्यो ल ओके सो आज हामी यति नै गरौँ मैले यसलाई स्टप गरेँ अनि कतिजना छौँ हामी